विश्वासी बड़ पुत्रत्वमा आउन मानिसहरुलाई धेरै टाइम लाग्यो। आज त्यही विषयमा आज हामी सिक्ने छौं, हेर्ने छौं वचनले हामीलाई के भन्छ। परमेश्वरको राज्यमा आएको कारणले गर्दाखेरि हामी ख्रीष्ट येशूलाई ग्रहण गर्नुभन्दा पहिला र ग्रहण गर्दाखेरि हामीले एउटा वचन चलायौं, योना 1:12। र योना 1:12 के भनेको छ? उहाँलाई के भन्छ? योना 1:12 जतिले उहाँलाई ग्रहण गरे, विश्वास गरे, परमेश्वरले के बनाउनु भयो? उहाँले दास बनाउनु भएन, उहाँले विश्वासी बनाउनु भएन, तर उहाँले के बनाउनु भयो भन्छ? सन्तान बनाउनु भयो। सबले ध्यान दिनुहोस् है, सन्तान बनाउनु भयो। परमेश्वरले ग्रहण गर्ने बित्तिकै अब तँ मेरो दास भइस भन्नु भएन, ग्रहण गर्ने बित्तिकै तँ अब मण्डलीको विश्वासी भइस भन्नु भएन, तर ग्रहण गर्ने बित्तिकै परमेश्वरले के अधिकार दिनुभयो? सन्तान हुने अधिकार दिनुभयो। आमिन। सन्तान हुने अधिकार दिनुभयो। सबैले भन्नु, हामी सन्तान हौ। त्यही कारणले गर्दाखेरि आज हामीले आफूले आफूलाई कुन जीवन जिउँदैछौँ र धेरैको मुखबाट हामी के सुन्छौँ? फलानु चर्चको विश्वासी, फलानु झिस्कानु चर्चको विश्वासी, तपाईँ पनि विश्वासी, म पनि विश्वासी। यो एटिट्युडले हाम्रो जीवनमा एउटा कुरा के भएको छ भने हामी आफ्नो जीवनमा विश्वासीको अभिषेकलाई तानिरहेछौँ। के तानिरहेछौँ? विश्वासीको अभिषेक मात्रै आइरहेछ। तर बाइबलले भन्छ तपाईँ र म परमेश्वरको सन्तान भएका छौँ। के भएका छौँ? सन्तान भएका छौँ। र आज तपाईँलाई मैले भन्नु खोजेको कुरा के छ भने धेरै मानिसलाई विश्वासी हुँ भन्ने चाहिँ थाहा भयो, तर म पुत्र र म पुत्री भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो भित्र थाहा नै छैन के। त्यो एटिट्युडले गर्दाखेरि आज हामीलाई पुत्रको अभिषेक होइन, आज दासको र विश्वासीको अभिषेकले आज हामी आशिषलाई ग्रहण गरिरहेका छौँ। तपाईँलाई म भन्न चाहन्छु, छोराछोरीको अधिकार र दासको अधिकार फरक छ, विश्वासीको अधिकार फरक छ। बाइबलमा तपाईँले राम्रोसँग हेर्नुभयो भने विश्वासीलाई परमेश्वरले आशिष दिन्छु भन्नुभएको छैन काहीँ पनि, तर बाइबलले सन्तानहरूलाई पुत्रत्वको आशिष हामीलाई दिनुभएको छ। आमिन। सो आज तपाईँलाई मैले के भन्नु खोजेको, हामी विश्वासीबाट कन्भर्ट भएर कहाँ आउनु पऱ्यो? पुत्रमा आउनु पऱ्यो। 20 वर्ष, 15 वर्ष, 10 वर्ष, धेरै लामो अवधिसम्म हामी के भएर बसेछौँ? विश्वासी भयौँ, तर पुत्रमा चाहिँ हामी के भएछौँ? 0। त्यसले गर्दा आजको तपाईँलाई मेसेज के छ? तपाईँ पुत्रत्वमा आउनुपर्छ। किन आउनुपर्छ त्यो पनि म भन्नेछु, के को लागि आउनुपर्छ त्यो पनि म भन्नेछु। विश्वासीले अब्बा पिता भन्नु पाइँदैन। सुन्नुहोस् है, बाइबलको अधिकार हामी पढ्नेछौँ। विश्वासीले अब्बा भन्नु पाइँदैन। अब्बा कसले भन्नु पाइन्छ? सन्तानले मात्रै। यदि तपाईँ आफूले आफूलाई विश्वासी भन्नुहुन्छ भने तपाईँ परमेश्वरलाई पिता किन भन्नुहुन्छ? विश्वासीले अब्बा भन्ने अधिकार छैन, तर अब्बा भन्ने अधिकार उसलाई मात्रै छ जसले चाहिँ म परमेश्वरको छोरा हुँ, म परमेश्वरको छोरी हुँ भनेर हिँड्छ। यदि आफूले आफूलाई तपाईँ छोरा र छोरी सम्झिनुहुन्न भने तपाईँको जीवनमा परमेश्वरले त्यति ठुलो आशिष दिन सक्नुहुन्न, किनभने आज यही कुराले गर्दा हामी मान्छे परमेश्वरको आशिषबाट पिछडिएका छौँ। त्यसले गर्दा आज हामी यहाँ छुट्टै किसिमको कुरा चाहिँ के छुट्याउनु पऱ्यो भने तपाईँ पुत्र हो कि विश्वासी हो? आफूले आफूलाई विश्वासीबाट पुत्रत्वमा ल्याउनुहोस् र परमेश्वरले राख्नुभएको आशिषलाई पाउनुहोस्। यति भजन सङ्ग्रहमा एक ठाउँमा एक जग्गा लेखेको छ, परमेश्वरले स्वर्गबाट हेर्नुहुन्छ आफ्नो सन्तानलाई भनेर लेखेको छ। परमेश्वरले आफ्नो स्वर्गबाट हेर्नुहुन्छ आफ्नो सन्तानलाई, त्यो शब्द मलाई मन परेको। ए, उहाँले विश्वासीलाई हेर्नुहुन्छ भने लेखेको छैन, उहाँले दासलाई हेर्नुहुन्छ भने लेखेको छैन, उहाँले सबै जब तपाईँ र मलाई माथिबाट आँखा खोल्नुहुन्छ छोरा अनि छोरी देख्नुहुन्छ। यो एटिट्युडलाई यदि हामीले बाँधेर राखेनौँ भने हामी छोराछोरीको आशिष पाउन सक्दैनौँ। यो कुरा तपाईँले ध्यान दिनुहोला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हामी दासबाट छुटकारा भयौँ तर पुत्र चाहिँ हुन सकेन। फेरि ध्यान दिनुहोस् ल, दासबाट छुटकारा भयो, अनुग्रहद्वारा विश्वासद्वारा तपाईँ र म दासत्वबाट छुटकारा भयौँ, व्यवस्थाको दासबाट छुटकारा भयौँ। सबैको हृदयमा यो प्रकाश आएको छ, तर दासबाट छुटकारा भएर हामी कहाँ आउनुपर्ने? पुत्रको प्रकाशमा आउनुपर्ने। तर आज पुत्रको रेभोल्युसनमा चाहिँ आउन सकेका छैन, मानिसहरू बिचमै हराइरहेछ फेरि। त्यही कारणले गर्दा आज म तपाईँलाई भन्छु, दास र दासत्वको छुटकारा भइसकेपछि हामी कहाँ आउनुपर्ने?
पुत्रको अभिषेकमा आउनु पर्यो। जब तपाईँ पुत्रको अभिषेकमा आउनुहुन्छ तब मात्रै तपाईँको जिन्दगीमा पुत्रको आशिष आउँछ। त्यही हो, जो पनि त्यो बाहिरको मान्छेले मलाई बाउ भन्नु पाउँछ, मलाई ड्याडी भनेर आउनु पाउँछ, मेरो छोरीले मलाई बुवा भन्छ, अरूले भन्नु पाउँछ, किनभने लिगल हुनु पर्यो। किनभने मेरो ग्रेसीले मलाई ड्याडी किन भन्छ भने हाम्रै सन्तान हो। बाइबलले त्यही बुझाउनु खोज्छ, तपाईँ र म ख्रिस्ट येशूद्वारा हामी उहाँको सन्तान भएका छौँ। सन्तान हो भने हामीले ड्याडी भन्नुपर्छ, ड्याडी हो भन्नुहुन्छ भने तपाईँ सन्तान हुनुपर्छ। तपाईँ पिता भन्ने तर तपाईँकोमा पुत्रत्वको एउटा पनि गुण छैन भने पनि तपाईँले भन्नु पाउनुहुन्न। तपाईँले पिता भन्नुहुन्छ भने निभाउन पुत्रत्वको अधिकार, निभाउन पुत्रत्वको एउटा दायित्व भन्नु खोजेको, त्यसको मात्रै अधिकार छ अब्बा भन्ने, त्यसको मात्रै अधिकार छ पिता भन्ने, जसले चाहिँ पुत्रको दायित्व निभाउँछ। त्यस कारणले गर्दाखेरि विश्वासीबाट अब हामी पुत्रत्वमा आउनुपर्छ। कसरी हामी पुत्र हुन सक्छौँ, पुत्र कसरी हुने? अब सुन्नुहोस् है, पुत्र हुनको लागि हामीले हामीलाई जहिले पनि याद दिलाउनु पर्यो, म चाहिँ फलानोको छोरा हुँ, म छोरी हुँ भन्नुपर्छ। के गर्नुपर्छ? माइन्ड सेट तपाईँले के बनाउनु पर्यो? म चाहिँ परमेश्वरको छोरा हो, म दास होइन, म निक्लिसकेको छु र म विश्वासी होइन, म विश्वास गर्छु येशूलाई, तर म चाहिँ छोरा र छोरी हो। जहिले पनि तपाईँले आफूले आफूलाई त्यो जनाइराख्नु पर्यो, सोचमा शक्ति छ, तपाईँले भन्नु पऱ्यो, म चाहिँ दास होइन, म छोरा हुँ, म छोरी हुँ। अर्को कुरा के गर्नु पऱ्यो पुत्र हुनलाई? तपाईँले दायित्व निभाउनुपर्छ। दायित्व भने के हो? बाउलाई छोरा, बाउ र आमाको छोराछोरीले के, छोराछोरी बाउ आमाको दायित्व के हो? उसलाई हुर्काउने। बाउ आमाको दायित्व के हो? उसलाई जन्मायो, उसलाई हुर्कायो, परवरिश गर्यो, डडाक हुने गरेर हुर्काउनु पर्छ, लेखाउनु पर्यो, पढाउनु पर्यो, के खान्छ, रोग र बिमार हर कुरामा प्रोटेक्ट गरेर हिँडिरहेको हुन्छ, चिन्ता गरिरहेछ। ड्याड मम्को दायित्व के छ? छोराछोरी नहुर्कुन्जेलसम्म उसलाई डोराको डोरे गरिरहेको हुन्छ। त्यसो भए छोराछोरीको चाहिँ दायित्व छैन, र छोराछोरीको पनि दायित्व के हुन्छ? बुवालाई बुवा जस्तो मान्नु पर्यो, बुवालाई प्रायोरिटी दिनु पर्यो, हरेक सानो सानो कुरा उसलाई सोध्नु पर्यो, हरेक निर्णय गर्दाखेरि उसको निर्णयमा जानु पर्यो, उसले कुन बाटो देखाउँछ त्यसलाई सुन्नु पर्यो, हर कुरा उसलाई लगेर राख्नु पर्यो। छोराछोरीको कर्तव्य त्यो हो नि। र परमेश्वरको छोराछोरी तपाईँ हो भने यो प्रमाण पनि हामीले दिनुपर्छ कि म तपाईँको पुत्र हुँ, र उहाँले हृदय खोलेर भन्नु पर्यो यसमा चाहिँ पुत्रको गुण छ, मेरो छोरा मेरो छोरी भएको गुण चाहिँ योमा मैले देखेँ, किनभने म जस्तै यसमा पनि गुण देखिएको छ, मेरो जस्तै स्वभाव यसको छ, मेरो जस्तै बोली यसको छ, मैले जस्तरी गरेँ त्यसरी नै यसले चलिरहेको छ। परमेश्वरले हामीलाई भन्नु सक्नुहुन्छ कि तपाईँ र मेरो भित्र चाहिँ उहाँको छोराछोरीको गुण छ। ग्रहण गर्ने बित्तिकै अधिकार पाछौँ, अधिकार पाउने बित्तिकै होइन तर निभाउनु पर्यो, बोली त्यस्तै बोल्नु पर्यो, निर्णय त्यस्तै गर्नु पर्यो, उहाँमा भएको डिएनए तपाईँ र ममा झल्किनु पर्यो। त्यहाँ परमेश्वरको छोराछोरी भएको हैसियतले कि उहाँको स्वभाव उहाँको डिएनए हामीमा छ, कि हामी त्यसरी जिउँदैछौँ। तपाईँले प्रमाण नगरेसम्म तपाईँलाई मुखले पुत्र भनेर हुँदैन, तपाईँले पुत्रत्व देखाउनु पर्यो, स्वभाव तपाईँले देखाउनु पर्यो, कल्चर तपाईँले स्वर्गीय देखाउनु पर्यो, तपाईँको हर कुराले चाहिँ ख्रिस्टलाई झल्किने कुरा चाहिँ तपाईँले देखाउनु भयो भने त्यहाँ प्रमाण हुन्छ यो चाहिँ मेरो छोरा हो। तर मलाई अचम्म लाग्ने कुरा के भने परमेश्वरको छोराछोरीको उहाँको स्वर्गको कल्चर चाहिँ हामीमा नआएको देख्दा चाहिँ छक्क लाग्छ। त्यो कुरा सिक्ने कोसिस कहिले पनि गरेन, किनभने आफूले आफूलाई के नमानेको, म त्यहाँको बासिन्दा हुँ भनेर नमानेको के खासमा। हामीले हामीलाई के सोच्छौँ, हामी पृथ्वीकै हो, यहीँको हो हामी, ए बाबा हामी यहाँको होइनौँ, यहाँको यहाँ छौँ तर हाम्रो घर माथि हो, त्यहाँको स्वभाव त्यहाँको कल्चर त्यहाँको जसरी हुन्छ स्वर्गमा इच्छा परमेश्वरको पृथ्वीमा पुरा गर्ने स्वभाव हामीले ल्याएको छौँ। पुत्र र पुत्रीको दायित्व त्यहाँ देखिन्छ कि हामीले स्वर्ग कल्चर हामी यहाँ समातेर जिउँछ भने यसले प्रमाण दिन्छ कि तपाईँ उहाँको छोराछोरी हो। त्यस कारणले गर्दा कसरी हुने, कल्चरलाई समाउनु पर्यो, कसरी हुने उहाँको स्वभावमा जिउनु पर्यो, कसरी हुने उहाँले जे भन्नुहुन्छ त्यही गर्नु पर्यो। तर धेरै मानिसहरू कस्तो छ, टुरा टुरी जस्तो, के भन्छ, टुर टुरी जस्तो जिन्दगी जिउँछौँ भने तपाईँले आफूले आफूलाई म परमेश्वरको, मेरो पनि बाउ छ, मेरो पनि घर छ भनेर गीत गाउनु बेकार हो।
परमेश्वरले आज तपाईँलाई मलाई भन्दै हुनुहुन्छ, यदि तिमीहरू मेरो सन्तान हो भने मेरो छवि तिमीहरूमा खोए, मेरो स्वभाव तिमीहरू खोए, म स्वर्गमा जस्तो गरिराखेको छु, जे म भन्न चाहन्छु किन तिमीले नमानेको, यो आज कुरा प्रभु प्रभु बोल्दै हुनुहुन्छ कि पवित्र आत्माद्वारा, कि मेरो सन्तानमा मेरो गुण खोए। ए बाबा, मेरो सन्तान भन्दैछौ, तिमीहरू दास र विश्वासी किन भन्छौ, पुत्रत्व खोए। यदि तिमीहरू पुत्रत्वमा आउँदैनौ भने, यदि तिमीहरू मेरो छोरा र छोरी भने ढुक्क तिमीहरूमा छैन भने, मैले दिने आशिष पनि तिमीहरूमा छैन। यो कुरा हो, बाइबलमा छ, म तपाईँलाई प्रुभ गर्छु बाइबलमा। यसै कारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हौ। पुत्र हौ भने त के हौ, उत्तराधिकारी पनि हौ। आमिन। हाम्रो कोखबाट जन्मेको बच्चा यहाँ छ, हामी प्रमाण दिन सक्छौँ यो मेरो छोरी हो, तर उसले मलाई प्रमाण कसरी दिन सक्छ? ऊ मसँगै बस्छ, हामीले जे पकाएर दिए त्यही खान्छ, उसलाई कुट्दा पिट्दा चिमट्दा जति कराउनुहोस् एकछिनपछि फेरि बाबा मम्मी नै भनेर फर्किन्छ, उसलाई जतिसुकै कुराहरू गर्नु अर्काले भनेको उसलाई लाग्दैन तर बाबा मम्मीले गराउँदा उसलाई मन दुख्छ, राति सुत्दा हामीसँगै सुत्छ बिचमा, र उसको दिनचर्या हर दिन आज छ वर्षसम्म उसले हामीसँगै टाइम स्पेन्ड गरेको छ, यसले के प्रमाण दिन्छ? ऊ मेरो छोरी हो। गाली गर्दाखेरि आँसु झार्छ तर एकछिनपछि फेरि फर्केर मबाट आउँछ। तर याद गर्नुहोस्, सन्तानको प्रमाण, यदि तपाईँमा त्यो गुण छ, तपाईँमा छोराछोरीको गुण छ भने, तपाईँ पितासँग चित्त दुख्दा, पितासँग तपाईँले मन दुख्दा फर्केर फेरि आउनुहुन्छ कि? तर यदि छोराछोरी होइन भने ऊ फर्केर आउँदैन अरे, ऊ गाको गाई गर्छ। त्यही कारण जो मान्छेले प्रभु येशूलाई छोडेको छ, जो मान्छेले पितालाई छोडे नि, मलाई लाग्दैन उनीहरूले पुत्रत्वमा आउनुभन्दा अगाडि विश्वासीको जीवन जिएरै उनीहरू ब्याक भयो। तर यदि उसले ड्याड ममको रहस्य बुझेको भए, कसैले पनि आफ्नो आमा बुवालाई छोड्न सक्दैन, किनभने ऊ कहिले सन्तान हुन सकेन, ऊ कहिले सन्तान हुन सकेन। जो व्यक्ति ख्रीष्ट येशूलाई छोडेर गएको छ, आज सुन्नुहोस् ध्यानसँग, उनीहरू कहिले पुत्र र पुत्री हुन सकेन, उनीहरू विश्वासीको र परमेश्वर र मेरो विश्वासी र परमेश्वरको सम्बन्धमै उनीहरू जिन्दगी उनीहरूको कट्यो र टुटेर पनि गयो। आज धेरै मान्छेहरू त्यहाँ छैन, किनभने उनीहरूको सम्बन्ध पुत्र र पिताको होइन, उनीहरूको सम्बन्ध विश्वासी र परमेश्वरको मात्रै भयो। कारणले गर्दा यदि तपाईँ पुत्रमा आउनु सक्नु भएन भने नि, तपाईँलाई परमेश्वर बोरिङ लाग्नु सक्छ पिता सायदै, तर यदि तपाईँ पुत्र मेरो अब्बा भनेर जब त्यो प्रकाश त्यो रेभलेसनमा तपाईँ आउनुभयो भने, जिन्दगीभरि तपाईँको जीवनमा जेसुकै परोस्, कहिले गनगन गर्नुहुन्न, जेसुकै परोस्, तपाईँले कहिले प्रभुलाई छोड्न सक्नुहुन्न। आमिन। अब अर्को कुरा, किन हुने पुत्र? पुत्र हुनु भएन भने उत्तराधिकार बन्न सक्नुहुन्न। यहाँ लेखेको छ, हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीको स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आमिन। अब तपाईँलाई म भन्न चाहन्छु, पुत्र किन हुने भन्दा हकको लागि, सबैले भनौँ, पुत्र किन हुने? हकको लागि। तपाईँलाई परमेश्वरले दिनुभएको एउटा हक छ, तपाईँको लागि छुट्टाइ दिनुभएको कचौरा छ, तपाईँको लागि परमेश्वरले राख्नुभएको हिस्सा छ, हाम्रो लागि उहाँले सन्तानको लागि मात्रै छुट्टाउनु भएको जुन हिस्सा छ, अधिकार छ, त्यसलाई प्राप्त गर्नको लागि, त्यो हकलाई हाम्रो हुनको लागि तपाईँ पुत्रत्वमा आउनुपर्छ, होइन भने तपाईँले त्यो पाउनुहुन्न, लेखेको छ यहाँ। त्यही कारणले गर्दा पुत्र त हुनु पऱ्यो। तपाईँलाई थाहा छ धेरैले किन आशिष पाउँदैन, किनभने यही प्रकाश छैन उनीहरूमा, उनीहरू विश्वासी र दासमै छ। दासको जिन्दगी र विश्वासीको जिन्दगी कहिले येशूमा ख्रिस्टको भए पनि उभो लाग्दैन, तर जसले चाहिँ आफ्नो अब्बा पिताको प्रकाशमा पुत्र हुँ भनेर जिएको छ, उसको जीवन तपाईँले याद गर्नुहोस् त कहाँ पुगेको छ। यो प्रकाश पाएर म माथि आशिषमा गएको, यो रेभोल्युसनले के भन्छ यहाँ, ताकि पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। आधा पनि होइन, कति हक? फुल, पुरा।
अब पुत्रको हक के होला? उत्तराधिकारी भनेको के हो? उत्तराधिकारी भनेको बाउ पछिको सम्पूर्ण सम्पत्ति, सम्पूर्ण राज्य, सम्पूर्ण बाउले नेतृत्व गरिराखेको अब डल्लै अधिकार चाहिँ अब पुत्रमा सर्छ। आमिन। अनि बाइबलले भन्छ पुत्रको पुरा हक सिंहासन मात्रै पनि होइन, कन्तुरमा राखेको पैसा मात्रै पनि होइन, उताको दुई कट्ठा जग्गा मात्रै पनि होइन, त्यो मात्रै होइन, यो मात्रै होइन, पुरा हक म तिमीलाई दिन चाहन्छु। त्यही कारणले गर्दाखेरि पुत्र आफूले आफूलाई भन्नुपर्छ, हो भनेर जनाउनुपर्छ। किन अरे? किनभने हकको लागि। किन पुत्र हुनु पर्यो? सबैले भन्नु, हकको लागि। कुन हक? राज्यको हक। कुन राज्य? स्वर्गमा जस्तो इच्छा छ पृथ्वीमा त्यही घुम्न चाहनुहुन्छ। अब के चाहिँ उहाँले राख्नु भएको होला? फिलिपी 4:19 भन्छ उहाँको महिमामय धन कति होला, त्यो सबै कुराहरू तपाईँ र मेरो जिन्दगीमा उहाँले दिन चाहनुहुन्छ। कसलाई? दासलाई होइन, कसलाई? विश्वासीलाई होइन, केवल पुत्रलाई मात्रै, केवल पुत्रलाई मात्रै।